नेपालमा प्रचलित चिकित्सा पद्धतिहरूमा एलोप्याथिक चिकित्सा पद्धति, आयुर्वेद चिकित्सा पद्धति, होमियोप्याथिक चिकित्सा पद्धति, युनानी चिकित्सा पद्धति र प्राकृतिक चिकित्सा पद्धतिहरू हुन्। यसबाहेक परम्परागत चिनिया उपचार पद्धतिको अकुपञ्चर, मोक्षुभूषण, अकुप्रेसर तथा सौवारिकपा आम्ची चिकित्सा पद्धतिहरू पनि प्रचलित छन्। आयुर्वेद तथा सौवारिकपा अर्थात् आम्ची चिकित्सा पद्धति नेपाली समाजमा परम्परागत रूपमा नै विद्यमान छ। आयुर्वेद तथा वैकल्पिक चिकित्साका यी विधिहरूले स्वस्थ जीवनशैली, आहार विहार, शारीरिक, मानसिक, आध्यात्मिक तथा सामाजिक स्वास्थ्यसहित रोग लाग्नै नदिने र रोग लागिसकेपछि पनि रोगको समूल निवारणमा जोड दिन्छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय नारालाई पृष्ठपोषण गर्न स्वस्थ नागरिक र नागरिकको सम्पूर्ण आरोग्यताको लागि आयुर्वेद लगायतका वैकल्पिक चिकित्सा पद्धतिहरूले खेल्न सक्ने भूमिका र यसको प्रभावकारिताबारे दुविधा मान्नुपर्ने अवस्था छैन। पछिल्लो समय देखिएको कोरोना लगायतका महामारी नियन्त्रणमा विकसित भनिएका मुलुकको आधुनिक उपचार पद्धति समेत प्रभावकारी हुन नसक्दा आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतितर्फ विश्वकै ध्यान आकृष्ट भएको छ। आधुनिक विश्वमा समस्याको रूपमा रहेको नसर्ने रोगहरूको व्यवस्थापनमा पनि आयुर्वेद तथा वैकल्पिक चिकित्साको भूमिकालाई विश्वले स्वीकार गरिसकेको अवस्था छ। नेपालले सरकारी स्तरबाटै आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको सम्वर्धन, प्रवर्धन र विकासका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विगत लामो समयदेखि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपालको संविधान 2072 र स्वास्थ्य सम्बन्धी विभिन्न ऐन कानुनहरूमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको संरक्षण, प्रवर्धन गर्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वास्थ्य नीति 2076 ले सङ्घीय संरचना अनुरूप आयुर्वेद चिकित्सा प्रणालीको क्रमबद्ध रूपमा विकास गर्ने र यस क्षेत्रमा अनुसन्धानद्वारा सेवाको गुणस्तरको मूल्याङ्कन गरी विकास एवं परिमार्जन गर्नुका साथै सङ्घीय संरचना अनुरूप होमियोप्याथी, युनानी तथा अन्य पूरक चिकित्सा प्रणालीहरूको संरक्षण, विकास एवं विस्तारका लागि दीर्घकालीन योजना निर्माण गरी लागू गर्ने रणनीति लिएको छ। नेपालमा अहिले केन्द्रीय आयुर्वेद अस्पताल नरदेवी, दाङ स्थित प्रादेशिक आयुर्वेद अस्पताल, 14वटा साविकका अञ्चल आयुर्वेद औषधालय, 61वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र लगायत देशभर रहेका 305 आयुर्वेद औषधालय मार्फत आयुर्वेद सेवा प्रदान भइरहेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्साको प्रवर्धनका निमित्त भौतिक पूर्वाधार विकास गर्ने, देशभर आयुर्वेद स्वास्थ्य सेवाको गुणस्तर नियन्त्रणका लागि संयन्त्र निर्माण गर्ने, आवश्यक मानव संसाधनको व्यवस्था गर्ने, स्वस्थ जीवनशैली व्यवस्थापन तथा नागरिक आरोग्य सम्बन्धी नीति निर्माण तथा क्रियाकलापहरू सञ्चालन, औषधिजन्य वनस्पति तथा जडीबुटी सम्वर्धन, प्रवर्धनका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, आयुर्वेद स्वास्थ्य सेवाको दिगो विकासका लागि स्थानीय स्तरमा उपलब्ध औषधिजन्य वनस्पति तथा जडीबुटी प्रवर्धन गर्ने, आयुर्वेद स्वास्थ्य सेवा, स्वस्थ जीवनशैली, नागरिक आरोग्य कार्यक्रम र स्थानीय जडीबुटीको प्रवर्धनका लागि स्थानीय सहभागिता वृद्धि गर्ने, आयुर्वेद स्वास्थ्य उपचार तथा स्वस्थ जीवनशैलीप्रति सकारात्मक धारणाको अभिवृद्धि गर्ने जस्ता उद्देश्य आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको हो। औषधिजन्य वनस्पति, जडीबुटी, खनिज र पशुजन्य उत्पादन आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिका स्रोतहरू हुन्। होमियोप्याथी, अकुपञ्चर, प्राकृतिक चिकित्सा र सौवारिकपा अर्थात् आम्ची चिकित्सा पद्धति नेपाल सरकारले मान्यता दिएका चिकित्सा पद्धति हुन्। वैकल्पिक चिकित्साका यी विधाको सम्वर्धन, विकास, विस्तार तथा गुणस्तरीयता कायम गर्ने जिम्मेवारी आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको काँधमा आएको छ। विक्रम सम्वत 2038 मा स्थापित आयुर्वेद विभाग विक्रम सम्वत 2074 देखि वैकल्पिक चिकित्साका विधाहरू होमियोप्याथिक चिकित्सा, युनानी चिकित्सा, प्राकृतिक चिकित्सा, अकुपञ्चर चिकित्सा तथा सौवारिकपा आम्ची चिकित्सा पद्धति समेतको विकास र विस्तारको लागि अभिभावकीय जिम्मेवारी सहित आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको रूपमा रूपान्तरण भएको हो। तत्पश्चात वैकल्पिक चिकित्सा महाशाखा मार्फत वैकल्पिक चिकित्सा विधाहरूको सुदृढीकरण, प्रवर्धनका लागि निरन्तर क्रियाशील छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयुर्वेद विभागलाई 2074 सालदेखि वैकल्पिक चिकित्सा पद्धतिलाई समेत
त्यसको विकास र विस्तारमा र त्यसको प्रवर्धन गर्ने गरी आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको स्थापना गरियो र हाल यो विभागले आयुर्वेद विधाको अतिरिक्त यसको पनि वैकल्पिक चिकित्सा अन्तर्गत पर्ने विधाहरूको पनि समर्थन गर्ने, यसको विकास विस्तार गर्ने, जनमानसमा यसको सेवाको बारेमा जानकारी गराउने उद्देश्य भएकोले सोअनुरूप नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हाल वैकल्पिक चिकित्सा अन्तर्गत होमियोपैथिक चिकित्सा, प्राकृतिक चिकित्सा, अकुपङ्क्चर चिकित्सा र स्वरिक्पा आम्ची चिकित्सा 4वटा विधालाई हाललाई चाहिँ मुख्य रूपमा राखेर यो विभागको जिम्मेवारी दिएको छ। विक्रम सम्वत 2074 सालमा आयुर्वेद विभाग आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको रूपमा रूपान्तरण भएपछि वैकल्पिक चिकित्साका विधाहरू जस्तै होमियोपैथी, प्राकृतिक चिकित्सा, अकुपङ्क्चर, सुवारिक्पा आम्ची चिकित्सा पद्धतिको संवर्धन, प्रवर्धन र सुदृढीकरणको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा यी चिकित्सा विधाहरूको जनमानसमा प्रचार प्रसार होस् भन्ने उद्देश्यले आयुर्वेद विभागले वैकल्पिक चिकित्सा पुस्तिका प्रकाशनमा ल्याई सर्वसाधारणको जानकारीको लागि चाहिँ वितरण गरेको स्थिति छ। सोवारिक्पा अर्थात् आम्ची चिकित्सा पद्धति। सोवारिक्पा अर्थात् आम्ची उपचार पद्धतिको इतिहास भगवान गौतम बुद्धसँगै सुरु भएको देखिन्छ। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि मानिस निरोगी रहन अपनाउनु पर्ने सद्गुण, आचरण, व्यवहार र नियम पालना एवं रोगको उपचारका लागि हिमाल, पहाड र तराईका उपयोगी जडीबुटीहरूको सूक्ष्म अध्ययन र विश्लेषणबाट करिब 4 वर्षको अध्ययनपछि 4वटा उपचार तन्त्रको विकास गर्नुभयो। त्यही शोध ग्रन्थ अनुसार अहिले पनि बौद्ध र युङडुङ बोन धर्मका अनुयायीहरूले जडीबुटीहरूको प्रयोग गरी उपचार गर्ने गरेका छन्। यही परम्परागत विधिलाई सोवारिक्पा अर्थात् आम्ची विद्या र यो विद्याका दक्ष व्यक्तिलाई आम्ची हिमाली डाक्टर भनिन्छ। नेपालको सन्दर्भमा सोवारिक्पाको बारेमा भन्नुपर्दाखेरि हाम्रो यो बुद्धकालीन चिकित्सा भएको हुनाले यो चाहिँ धेरै अगाडि 2000 वर्षभन्दा अगाडि परम्परागत चिकित्सा अन्तर्गत यो जुन दुर्गम जिल्लाहरूमा, दुर्गम जिल्लाको हिमाली जिल्ला 18 जिल्ला मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा लगायतमा सेवा गर्दै आएको 7 सेन्चुरीदेखि नै सुरु भएको र त्यहाँ जुन हेल्थ पोस्टहरू नहुँदाखेरि त्यहाँ चाहिँ हाम्रो अर्को विधाको औषधिहरू, स्वास्थ्य सेवाहरू नहुँदाखेरि सोवारिक्पामा आधारित आम्चीहरूले नै सेवा गरेको पाइन्छन्। त्यसरी फेरि जेनेरेसन टु सिकेर आएको पनि पाइन्छ। अहिले आएर हाम्रो सोवारिक्पा एसोसिएसन नेपाल संस्थाहरूले चाहिँ धेरै विकास गरेको र हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि सोवारिक्पा इन्टरनेसनल कलेज यो BSMS लेभलको ब्याचलर लेभलको ब्याचलर इन सोवारिक्पा मेडिसिन सर्जरीको बारेमा अध्ययन गरेको र नेपाल सरकार स्वास्थ्य मन्त्रालय आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा अन्तर्गत पनि राखेको र राजपत्रमा आएको अवस्था छ। अहिले यसको प्रयोगकर्ता र विभिन्न यसको क्लिनिकहरू राखेको छन्। हिमालमा चाहिँ 90% छ यसको प्रयोगकर्ता सेवा गरेहरू। पहाडमा चाहिँ 30-40% छ। तराईमा पहिला थिएन भने अहिले सुनसारीको धारण र झापाको बिर्तामोडमा पनि यो सोवारिक्पाको प्रयोगकर्ताहरू सेवा लिनेहरू एकदम बढिरहेको अवस्था छ नेपालमा। 7औं शताब्दीदेखि हिमालय क्षेत्रमा आयुर्वेद सँगसँगै सोवारिक्पा आम्ची विद्या र सोरिक बुम्सी वेद पनि अस्तित्वमा रहेको मानिन्छ। लिच्छवी कालमा नेपालकी राजकुमारी भृकुटीको तिब्बतका 28औं राजा सोङछेङ गोम्पोसँगको विवाहपछि सोवारिक्पा वेद पनि नेपालबाट तिब्बत आदान प्रदान भएको मानिन्छ। तिब्बतका महाविद्वान निङमा एथोक योन्तेक गोन्पोले आम्ची विद्याको विकास र विस्तारमा ठुलो योगदान दिएका छन्। गोन्पोले नेपाल, चीन, भारत लगायत हिमाली क्षेत्रका आम्ची स्वास्थ्य उपचारमा संलग्न विशिष्ट व्यक्तिहरूको अन्तर्राष्ट्रिय सोवारिक्पा सम्मेलन
आयोजना गरेका थिए। गोन्पोले तिब्बतको दक्षिणी कोङ्बो मेनलुङ भन्ने स्थानमा सोवारिक्पा आम्ची शिक्षालय खोलेर पठन पाठन सुरु गराए। गोन्पोले आम्चीहरूको स्तर निर्धारण गरी प्रथम श्रेणीको छोजेलोपेन भुमराम्पा, द्वितीय श्रेणीको मेनरम्पा, तृतीय श्रेणीको काचुपा र साधारण स्तरको दुरप्पा र काङजिन्पामा श्रेणी विभाजन गरे। त्यसपछि भारत, नेपाल, भुटान, मङ्गोलिया र चीनका हिमाली क्षेत्रमा सोवारिक्पा अर्थात् आम्ची विद्याको व्यापक प्रचार प्रसार र विस्तार भयो। नेपालमा आम्ची चिकित्सा प्रणालीमा विभिन्न तहगत अध्ययनको व्यवस्था गरिएको छ। काङजिन्पा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट पाठ्यक्रम स्वीकृत भई प्राविधिक SEE सरह मान्यता प्राप्त भएको। दुराप्पा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट पाठ्यक्रम स्वीकृत भई प्रमाणपत्र तह सरह मान्यता प्राप्त। काचुपा लुम्बिनी विश्वविद्यालय, एकाडेमिक काउन्सिल र विश्वविद्यालय अनुदान आयोगबाट स्वीकृत भई स्नातक तह सरह मान्यता प्राप्त। मेनरम्पा स्नातक तह सरहको तर पाठ्यक्रम स्वीकृत हुन भने बाँकी रहेको। छोजेलोपेन अर्थात् भुमराम्पा तर पाठ्यक्रम भने स्वीकृत हुन बाँकी छ। विक्रम सम्वत 2054 नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका आम्चीहरूलाई सङ्गठित गरी हिमालय आम्ची एसोसिएसनको स्थापना भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अहिले SEE सरहको काङजिन्पा र प्रमाणपत्र तरको दुराप्पाको पाठ्यक्रम स्वीकृत भइसकेको छ। हिमालय आम्ची एसोसिएसनले दुवै तहको पाठ्यक्रम अनुसार पाठ्यपुस्तक पनि तयार पारिसकेको छ। मुस्ताङको लोमान्थाङमा लोकुनफेन मेडिकल स्कुलमा काङजिन्पाको पठन पाठन सुरु भइसकेको छ। यस्तै सोरिङखाङ इन्टरनेसनल नेपाल र सोवारिक्पा एसोसिएसन नेपालको पहलमा लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन लिएर स्नातक तहको BSM ब्याचलर अफ सोवारिक्पा मेडिसिन काचुपाको पठन पाठन भइरहेको छ। सोवारिक्पा चिकित्सा पद्धति यो नेपालको हिमालीय भेगमा अत्यन्त प्राचीन कालदेखि प्रचलित रूपमा चलिआएको चिकित्सा पद्धति हो। यसको नेपालमा अझ त्यति प्रभावकारी रूपमा विकास विस्तार गर्न सकिएको छैन। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गत आम्ची चिकित्सा शाखा रहेको छ, जसले यस चिकित्सा पद्धतिको सँग सम्बन्धित विभिन्न नीति निर्माण मापदण्ड आदि काम गरिरहेको छ। यसको विकास विस्तारको लागि यसलाई देशभरिमा विकास विस्तार र अनुगमन नियन्त्रण मार्फत गुणस्तरीय सेवा प्रवाह गर्नको लागि यो विभाग हमेसा तत्परताका साथ अगाडि बढिरहेको छ। सोवारिक्पा आम्ची चिकित्सा पद्धति यो विशेष गरी हिमाली भेगमा प्रचलनमा रहेको चिकित्सा पद्धति हो। यसको पनि धेरै पुरानो इतिहास छ। यो बौद्ध भगवान गौतम बुद्धबाट नै प्रारम्भ भएको चिकित्सा पद्धति मानिन्छ र यो चिकित्सा पद्धतिको लोकप्रियता हाम्रो हिमाली भेगका जनताहरूको माझ धेरै नै प्रचलनमा रहेको चिकित्सा पद्धति भएकोले यसको जनशक्ति उत्पादन गर्ने काम अहिले चाहिँ बौद्ध विश्वविद्यालयबाट चाहिँ सम्बन्धन प्राप्त गरेर जनशक्ति उत्पादन गर्ने काम भइराखेको छ र आगामी दिनमा यस चिकित्सा पद्धतिको देशभरकै स्वास्थ्य संस्थाहरूमा क्रमशः रूपमा विस्तार गर्ने गरी हामी चाहिँ कार्य अगाडि बढाउने कुरा यहाँहरू मार्फत जानकारी गराउँदछौँ। सोवारिक्पा अथवा आम्ची उपचार पद्धति विशेष गरी नेपालको उत्तरीय क्षेत्रको हिमाली क्षेत्रमा बढी प्रचलित छ। पछिल्लो समय आयुर्वेद तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिमा मानिसको चासो बढ्दै गएको छ। सबै चिकित्सा पद्धतिका सबल र दुर्बल पक्ष छन्। त्यसैले होमियोप्याथिक, अकुपञ्चर, प्राकृतिक र सोवारिक्पा अर्थात् आम्ची जस्ता वैकल्पिक उपचार पद्धतिको सबल पक्षको सही सदुपयोगबाट सबैले लाभ लिने वातावरणको निर्माण गर्नु आजको आवश्यकता हो। पछिल्लो समय आयुर्वेद तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिमा मानिसको चासो बढ्दै गएको छ। सबै चिकित्सा पद्धतिका सबल र दुर्बल पक्ष छन्। त्यसैले होमियोप्याथी, अकुपञ्चर, प्राकृतिक र सोवारिक्पा अर्थात् आम्ची जस्ता वैकल्पिक उपचार पद्धतिको सबल पक्षको सही सदुपयोगबाट सबैले लाभ लिने वातावरणको निर्माण गर्नु आजको आवश्यकता हो।